अम्मं सुगते न देशितं नमामि संघसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 3 गते पूर्णिमा को दिन बिहान को 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशनामा हामी आजको पूर्णिमाको विषय विशेषांकको रूपमा देशना लिएर उपस्थित भइसकेका छौं। देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा झैं मैत्री मंगल कामना व्यक्त गर्न चाहे। सबैलाई देशनामा स्वागत गराउन चाहे। ता उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज फागुन पूर्णिमाको दिन तिथि अनुसार त बुद्ध शासनमा पूर्णिमाहरूको महत्व को विषयमा हामीले देशना गर्दै आउने क्रममा आजको पूर्णिमालाई पनि छुट्याउनु भएन। त आजको फागुन पूर्णिमाको पनि बुद्ध शासनमा के विशेषता रहेको छ त, कस्तो विशेषताले युक्त भएको छ त भन्ने सन्दर्भमा हामीले आज केन्द्रित गरेका छौं आजको देशना। त उपासक उपासिकाहरू, वैशाख पूर्णिमा, असार पूर्णिमा, कार्तिक पूर्णिमा यावत पूर्णिमाहरू विशिष्ट रहे जस्तै फागुन पूर्णिमा पनि बुद्ध शासनमा विशेष नै छ। त आजको पूर्णिमा भगवान बुद्धले के त्यस्तो विशेष कार्य सम्पादन गर्नुभयो र बुद्ध शासनमा किन यो महत्त्वपूर्ण भयो भन्ने विषयलाई यसो हामीले हेर्ने हो भने भगवान बुद्धको जीवनकालमा आजको पूर्णिमालाई कपिल वस्तु यानी कि भगवान बुद्धको जन्मभूमि हैन, कपिल वस्तु हुन त हामीले जन्म हुँदाखेरि वहाँ लुम्बिनी बगैँचामा जन्मिनु भयो, त्यो सारा चीज कपिल वस्तुमै पर्छन् हैन। वहाँ चाहिँ हुर्किनु भएको भन्नु, मातृभूमि भन्नु पर्यो। अब कपिल वस्तु चाहिँ वहाँको मातृभूमि भन्नु पर्यो। जब 6 वर्षसम्मको दुष्करचर्या गरेर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो बोधि वृक्ष मुनि बुद्ध गयामा। र असार पूर्णिमाको दिन उहाँले धर्मचक्र प्रवर्तन गर्नुभए, संघको पनि स्थापना गर्नुभयो। यस्तै क्रममा उसपल भगवान बुद्ध चारिका गर्दै अनगिन्त स्थानहरूमा पाइला चाल्नु भए, लोकप्रति अनुकम्पा राखेर उसपल भगवान बुद्धले कयौं श्रावक संघहरू स्थापना गर्नुभयो। र श्रावक संघहरूको स्थापना गर्दै वहाँ चारिका गर्नु हुँदै अन्तस मगधाधिपति बिम्बिसार राजाले दान गर्नु भएको हेलोना राम विहारमा बसिरहनु भएको समयमा यता कपिलवस्तु महाराज सुदोधन महाराजले आफ्ना पुत्र सिद्धार्थ कुमार बुद्धत्व ज्ञान लाभ गरेर
अहिले यो समय राजगृह वेलौना राम विहारमा बसिरहनु भएको जानकारी पाएपछि सुयोधन महाराजले आफ्नो पुत्र भगवान बुद्धलाई दर्शन गर्नको निमित्त आफ्ना दूतहरू पठाए। एकपल्ट पठाए, दुईपल्ट पठाए, तीनपल्ट गर्दा गर्दै 9 पल्टसम्म एक दूतसँग हजार समूहमा भगवान बुद्धलाई कपिलवस्तुमा निमन्त्रणाको लागि पठाएको थियो। तर भइदियो के त भन्दाखेरि भगवान बुद्ध जब सुयोधन महाराजका दूतहरू भगवान बुद्धको सामुन्ने आउनुहुन्छ तब भगवान बुद्ध त्यति बेला देशना गरिरहनुहुन्थ्यो। देशना गरिरहेको समयमा उनीहरूले पनि अब देशनालाई रोकेर राजाको खबर सुनाउने कुरा त भएन। एकैछिन उनीहरूले भगवान बुद्धको उपदेश सुन्नुहुन्थ्यो। भगवान बुद्धको उपदेश भनेकै तपाईको आनुपूर्वी कथा भनेर चाहिँ दान कथा, शील कथादेखि लिएर अन्तस निर्वाणसम्म प्राप्त गर्ने त्यो मार्ग प्रशस्त गर्ने उहाँको कथा देशना गर्ने जुन अहिलेको हिसाबबाट जुन तरिका भन्नुपर्छ साह्रै नै निखारिएको हुन्छ। देशना गर्ने तरिकाहरू हुन्छन् बिस्तारै माथि उक्लिने। त भगवान बुद्धको उपदेश सुनेर जति पनि दूतहरू आए सुयोधन महाराजका, ती सम्पूर्ण दूतहरू भगवान बुद्धको उपदेश सुनेर धर्मचक्षु लाभ गरेर सबका सब प्रवचित हुन्थ्यो। फर्किने कुरा त भएन, फर्किने कुरा त भएन। 9 पल्टसम्म एक हजार गरेर 9000 जना कपिलवस्तुका दूतहरू त भगवान बुद्ध सामुन्ने गएर प्रवचित भइसक्यो। सुयोधन महाराजलाई आश्चर्यचकित भयो। ओहो, सबका सब जाने मात्रै गर्छन्, फर्किने कोही पनि गरेन। सबैजना जाने मात्रै, फर्किने त कोही पनि होइन। मेरो मात्रै सन्देश लिएर गए, बुद्धको सन्देश लिएर फर्किने त कोही पनि छैन। अब एकपल्ट, दुईपल्ट, तीनपल्ट हो र भने 9 पल्ट भइसक्यो। अन्तिममा सुयोधन महाराजले अब कसलाई पठाउँदाखेरि जसरी मेरो सन्देश लिएर गए, भगवान बुद्धको पनि सन्देश लिएर फर्किने को होला, कसलाई पठाउँदाखेरि चाहिँ भगवान बुद्धको दर्शन पाइएला भनेर सुयोधन महाराजले सोध्दै गर्दाखेरि मनमा सन्ताप हुनु, मनमा शोक त भयो हैन। त्यसबेला अन्तिममा सुयोधन महाराजले आफ्नो मन्त्रीहरू मध्येका कालोदाई नामक अमात्यलाई सम्झे। यो कालोदाई अमात्य भनेको चाहिँ भगवान बुद्धको बाल्यकालदेखिको मित्र साथी हैन। पक्कै पनि कालोदाई अमात्यले भगवान बुद्धलाई अवश्य पनि मलाई दर्शन गराउन सक्नुहुनेछ भन्ने विश्वस्त भएर कालोदाई अमात्यलाई बोलाए। सुयोधन महाराजले कालोदाई अमात्यलाई बोलाएर भने, हे कालोदाई अमात्य, मेरो पुत्र सिद्धार्थ कुमार बुद्धत्व ज्ञान लाभ गरेर वेलौना राम विहार, राजगृह वेलौना राम विहारमा विराजमान हुनुहुन्छ। भगवान बुद्धको दर्शनार्थ मैले निमन्त्रणा पठाएँ। एक हजारको टोलीमा 9 पटकसम्म मैले दूतहरू पठाइसके।
तर कसैले पनि कुनै खबर ल्याइएन। अब मेरो अन्तिम आशा अन्तिम विश्वास तिमीमै छ हे कालुदाई अमात्य। तिमी त सिद्धार्थ कुमारका बाल्यकालदेखिका साथी मित्र, असाध्यै स्नेह राख्ने मित्र। मेरो लागि यति काम गरिदियो कि तिमी गएर सिद्धार्थ कुमार भगवान बुद्धलाई सुयोधन महाराजको निमन्त्रणलाई स्वीकारेर मलाई आफ्नो पुत्रको दर्शन गराउनमा तिमीले मद्दत गरिदियो। यो कार्य गर्न सक्ने तिमी मात्रै छौ, अरु कसले गर्ला र? खोइ 9 पल्टसम्म मैले प्रयास गर्न लगाउँदाखेरि पनि सफल हुन सकेन। अब मेरो अन्तिम आशा तिमीमै छ। सबै जाने मात्रै गरे, फर्किने कोही पनि छैन। राजाको वृत्तान्त कुरा सुनिसकेपछि कालुदाई अमात्यले भने, कालुदाई अमात्य, भगवान बुद्ध सँगसँगै खेलेर हुर्केको व्यक्ति भएको कारणले गर्दाखेरि कालुदाई अमात्यले पनि केही अनुमान त गर्न सक्ने ज्ञान त छ नि। 9 टोली गएर पनि कोही फर्केन भनाइको मतलब के हो त भन्दाखेरि भगवान बुद्धको त्यो अमृतमय वचन, अमृतमय त्यो मार्ग यस्तो मार्ग हो, सम्पूर्ण दुःखबाट मुक्त हुने त्यस्तो मार्ग। यदि कुनै पनि व्यक्तिले त्यो मार्गलाई देखेर जानेर त्यो मार्गमा हिँडिसकेपछि कोही पनि फर्किँदैन। जानिसकेपछि बुझिसकेपछि त्यो मार्गलाई कसैले पनि छोड्दैन, कसैले पनि छोड्दैन। त जति पनि यो 9 टोली हैन सबै गए, उनीहरूले भगवान बुद्धको त्यो मार्गलाई भेट्टाए, त्यो मार्ग, त्यो धर्मलाई पाए, त्यो रसलाई पान गरिसकेपछि फर्किने कुरा त हुँदैन। यही मार्गको लागि अनन्त जन्मदेखि युगौं युगदेखि हामीले खोजी गर्दै आइरहेको मार्ग भेट्टाइसकेपछि को फर्किन्छ? को फर्किन्छ? त कालुदाई अमात्यले थाहा भइसकेपछि भगवान सुयोधन महाराजलाई भने, महाराज तपाईको आज्ञा लिएर म पनि जाउँला सिद्धार्थ कुमार कहाँ, भगवान बुद्ध कहाँ। भगवान बुद्धको त्यो मार्गलाई मैले पनि फेला पारे भने म पनि नफर्किएला, तर तपाईको इच्छा पूरा गर्नको निमित्त म अवश्य पनि भगवान बुद्धलाई निमन्त्रणा अवश्य दिउँला, तपाईको इच्छा अवश्य पूरा गरिदिउँला, तर मेरो पनि तपाईले इच्छाको पूरा गरिदिनुहोस्। त सुयोधन महाराजले भने, भगवान बुद्धको दर्शन मात्र गर्न पाउने भए तिम्रो सब इच्छा म पूरा गरिदिउँला। के छ तिम्रो इच्छा? ल भन। कालुदाई अमात्यले भने, अरु त के इच्छा हुनु र? यदि म पनि तपाईको दूत भएर निमन्त्रणाको लागि भगवान बुद्ध कहाँ गए भने मैले पनि अवश्य पनि धर्म देशना त सुन्छु होला। त्यसैले तपाईसँग सुरुमै म यो अनुमति माग्न चाहन्छु कि मलाई पनि प्रवजित हुने आज्ञा दिनु भए म उहाँलाई यहाँ ल्याउन सक्ने छु, अन्यथा म असमर्थ हुनेछु महाराज। यदि तपाईले मलाई प्रवजित हुने आज्ञा दिनुभयो भने चाहिँ म अवश्य पनि भगवान बुद्धलाई निमन्त्रण गरेर कपिलवस्तुमा ल्याउने छु महाराज। यही मेरो इच्छा हो, मलाई पनि प्रवज्जा हुने आज्ञा दिनुस्। त सुयोधन महाराजले अब 9 पल्टसम्म पठाइसकेका ती व्यक्तिहरूलाई आज्ञा नदिए पनि त प्रवजित भए भनेपछि अब कालुदाई अमात्यले पहिले प्रवजित हुने आज्ञा मागेको छ भने किन नदेऊ? म पनि भगवान बुद्धलाई दर्शन गर्न पाउने। ल त कालुदाई मन्त्री, कालुदाई अमात्य, तिम्रो जे इच्छा छ गर्न सक्छौ, जसो गरेर भए पनि मेरो छोराको मुख मलाई चाँडै नै देखाउने प्रयोजन गर।
प्रयोजन गर भनेर सुयोधन महाराजले कालदाय अमात्यलाई आज्ञा गर्नुभयो। तिम्रो इच्छा छ भने प्रभुजी हो नहो त्यो तिम्रो इच्छा हो, इच्छा छ भने हुनु। तर मेरो छोरा भगवान बुद्धको मलाई दर्शन गराइदियो, बस। राजाको आज्ञा पाइसकेपछि कालदाय अमात्यले पनि हुन्छ महाराज, तपाईको यो आज्ञा पाउनु मेरो लागि लाख लाख भयो। अरू जस्तो दूतहरू जस्तो त म भइन नि, अरू दूतलाई जस्तो तपाईले मलाई भन्नु हुन्न नि अब त, किनभने तपाईको आज्ञा लिएरै म प्रभुजित हुने हो। 1000 जना टोली लिएर कालदाय अमात्य पनि राजाको दूत बनेर राजगृह नगरमा पुगे, वेलौनाराम बिहारमा। त्यति बेला पनि जुन बेला कालदाय अमात्य भगवान बुद्ध कहाँ पुग्नुभयो, त्यति बेला पनि भगवान बुद्ध धर्म देशनामै व्यस्त हुनुहुन्थ्यो। त भगवान बुद्धको उपदेश सुनेर जसरी 9 टोली हैन धर्मचक्षु लाभ गरेर उनीहरू भिक्षु भए, त्यसरी नै कालदाय अमात्य पनि भगवान बुद्धको धर्म देशना सुनेर एकपल्ट है, फेरि एकपल्ट, ल हेर्नुस् त, भगवान बुद्धको एकपल्ट धर्म देशना सुनेर पनि धर्मचक्षु लाभ गर्ने मान्छेहरू धेरै थिए। पूर्व जन्ममा थुप्रै पुण्य संस्कार लिएर आएका व्यक्तिहरू थिए। पूर्व जन्ममा थुप्रै पुण्य संस्कार लिएर आएका व्यक्तिहरू थिए। ओहो, एक पल्ट धर्म देशना सुनेर कपिलवस्तुका 10,000 मान्छे एकै पल्ट चाहिँ धर्मचक्षु लाभी भएर भिक्षु भएका थिए। अरहन्तै भए भनेर चाहिँ त्यहाँ छ, त्यहाँ उल्लेखित छ, त्यहाँ भिक्षुहरू सबका सब। कालदाय अमात्य त्यो पछि भिक्षु बनिसकेपछि त आकाश मार्गबाट उड्न सक्ने त्यस्तो रिद्धि सिद्धि प्राप्त भएर सम्म चाहिँ अरहन्त भएका थिए। अहिलेको हिसाबबाट भन्ने हो भने नेपालका जनताहरू भए नि, ती कपिलवस्तुका भनेका सबै उनीहरू त नेपालको अहिलेको भागमा भौगोलिक हिसाबबाट नेपालमै पर्छ नि, हैन? त्यति बेला त नेपाल भन्ने छैन, त्यति बेला त तपाईको जम्बूद्वीप भनिन्थ्यो। जम्बूद्वीपको त्यो कपिलवस्तु राज्य कति पुण्यवानहरू होलान् त्यो ठाउँमा जन्मिएकाहरू। एकपल्ट धर्म देशना सुनेपछि त अरहन्त हुने, धर्मचक्षु लाभ भएर जाने। अब हामी त हजारौं पल्ट धर्म देशना सुने पनि धर्मचक्षुको लाभ त के हो, धर्मचक्षुको कति टाढा के हामी त। पुण्य नभएको हो कि श्रद्धै नभएको हो कि हैन, देशनै त्यस्तो नभएको हो कि के हो नमिलेको जस्तो। त कालदाय अमात्य पनि अरहन्ते भए, भिक्षु भए। भगवान बुद्धले सबलाई भिक्षु बनाए। कालदाय अमात्य पनि भिक्षु भएर बसे त्यहाँ। त्यसपछि एक हप्ता बितिसकेपछि कालदाय अमात्यले, अब कालदाय भन्ते भयो हैन, आयुष्मान कालदायले भगवान बुद्धलाई प्रार्थना गरे। कति मजाले प्रार्थना गरेको थियो कालदाय अमात्य, त्यो कालदाय भन्तेले, आयुष्मान कालदायले भगवान बुद्धलाई कसरी निमन्त्रण गरेको भन्दाखेरि भगवान बुद्धलाई भन्नुभयो कि त्यो कालदाय अमात्यले, भगवान शास्ता, आजकल ऋतु गुण साह्रै सुखदायक छ।
न गर्मी न चिसो, अति जाडो पनि होइन अति गर्मी पनि होइन, साह्रै घाम कडा पनि होइन साह्रै नरम पनि होइन। कपिलवस्तुतिर जाने मार्ग साह्रै सुन्दर देखिन्छ। भर्खर भर्खर फुल्न लागेका रातो हरियो नीला हैन नाना रङ्गी बिरङ्गी फुलहरूले शोभामान भइरहेका छन्। मार्ग साह्रै आनन्ददायक छ। भगवान शास्ता हे महावीर, बाटोमा न धेरै हिलो छ, न बाटोमा न ग्रीष्मकालमा जस्तै धुलो उड्छ। ऋतुराजले आफ्नो शोभा प्रदर्शन गरिरहेको छ। भगवान शास्ता नाना प्रकारका पन्छीहरूले संगीत निकाले झैं मार्गको सौन्दर्य अझै बढाइरहेको छ। भगवान शास्ता भनेर त्यो कालो दाई अमात्यले भगवान बुद्धलाई कपिलवस्तुतिर जाने त्यो मार्गको व्याख्या गरेको कि अहिले त्यो त्रिपिटकमा व्याख्या गरे अनुसार ठ्याक्कै अहिले त्यस्तै छ। हेर्नुस् त, धेरै गर्मी पनि होइन धेरै जाडो पनि होइन हैन, ठिक्कको छ के, ठिक्कको हुन्छ यो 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 फागुन पूर्णिमा भनेको। जाडोलाई छोडेर तपाईको गर्मी सुरसुरु हुने त्यो त्यो स्थानमा छ के यो फागुन पूर्णिमा भनेको। 2500 वर्ष अगाडि नै व्याख्या गरिएको ठ्याक्कै त्यही मौसम छ। भगवान बुद्धले भन्नुभयो, ए कालो दाई, अनेक प्रकारले कपिलवस्तुतिर जाने मार्गको सौन्दर्य वर्णन गरिरहेका छौ। यस प्रकारले तिमीले किन वर्णन गर्यौ? यसको पछाडिको कारण के हो? बिना कारण त तिमीले यो वर्णन गरेको त होइन होला। ए कालो दाई माते, भन यसको पछाडि कारण के छ जुन तिमीले कपिलवस्तुको त्यो मार्गको सौन्दर्य व्याख्या गरिरहेको छ? त भगवान बुद्धलाई थाहा थियो, प्रार्थना बिना त भगवान बुद्धले एक पाइला पनि चाल्नुहुन्न। त्यसपछि आयुष्मान कालोदाई भइसक्यो होइन, भिक्षु भइसकेपछि भन्नुभयो, भगवान शास्ता तपाईं त सर्वज्ञ हुनुहुन्छ, मैले यो किन व्याख्या गरे भन्ने कुरा त तपाईलाई थाहै छ। मैले नभने पनि तपाईलाई थाहा छ, तपाई त सर्वज्ञ। अहिले मेरो मनमा के कुरा खेलिरहेको छ भन्ने कुरा पनि तपाईलाई थाहा छ। भगवान शास्ता तपाईका बुबा महाराज सुदोधन हजुरको दर्शनको अभिलाषी हुनुहुन्छ हैन? त्यसैले कपिलवस्तु नरेश सुदोधन महाराजले तपाई कहाँ 9 तोली पहिल्यै पठाइसक्नु भएको छ कि तपाईलाई निमन्त्रणा गर्नको निमित्त। तर साराका सारा तपाईको धर्मदेशना सुनेर उनीहरूले धर्मचक्षु लाभ गरेर तपाई सामुन्ने भिक्षुत्व भावमा बसे। मैले त अझ सुदोधन महाराज कहाँ प्रवजित हुने भिक्षु भावमा बस्ने आज्ञा लिएर आएको। मलाई यति थाहा थियो कि तपाईको उपदेश सुनिसकेपछि म पनि गृहस्थ भावमा बस्नै सक्दैन भन्ने मलाई पहिल्यै थाहा थियो। मैले सुदोधन महाराजलाई आज्ञा मागे, मेरो इच्छा पनि पूरा गर्दिनुस्, तपाईको इच्छा पनि पूरा हुनेछ। तपाईको धर्म देशना सुनिसकेपछि म अवश्य पनि प्रवचित हुनेछु। मलाई आज्ञा दिनुस्, यो मेरो इच्छा हो। ए सुदोधन महाराज, तपाईको इच्छा, तपाईको पुत्र तथागत भगवान शास्ताको दर्शन गर्ने त्यो पनि म पूरा गर्छु। अवश्य पनि भगवान बुद्धलाई निमन्त्रणा गरेर कपिलवस्तु आगमन गराउँछु भनेर मैले वचन दिएर आएको छु। भगवान शास्ता, मेरो बिन्ती छ तपाईलाई आफ्नो पिताको
गुणलाई स्मरण गरेर, आफ्नो ज्ञाति बन्धुहरूको गुणलाई स्मरण गरेर भगवान शास्ता कपिल वस्तु गमन गरी बक्स्योस् रे, कपिल वस्तु गमन गरी बक्स्योस् रे। कालोदाई अमात्य कालोदाई भन्ते भइसकेपछि भगवान बुद्धलाई प्रार्थना गरेको तरिका हो कि त्यो। त भगवान बुद्धलाई त थाहा थियो, भगवान बुद्ध मुसु मुसु हाँस्नु भइरहेको थियो। किन त भन्दाखेरि भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनु भनेकै ज्ञाति बन्धुहरूको उपकारको लागि पनि त भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुहुन्छ। आफ्ना ज्ञाति बन्धुहरूलाई पनि उद्धार गर्नुको निमित्त भगवान बुद्धहरूले धर्म चक्र प्रवर्तन गर्नुहुन्छ, बुद्ध ज्ञान लाभ गर्नुहुन्छ, मार्ग प्रशस्त गर्नुहुन्छ। त्यसपछि भगवान बुद्धले कालोदाई अमात्यलाई भने, हे कालोदाई, अवश्य पनि म कपिल वस्तु गमन गर्नेछु, अवश्य पनि कपिल वस्तु गमन गर्नेछु। आफ्ना माता पिताहरूको गुण स्मरण गरेर, ज्ञाति बन्धुहरूको गुण स्मरण गरेर उनीहरूको उद्धारको लागि अवश्य पनि म आफ्नो पाइला चाल्नेछु भनेर भगवान बुद्धले फागुन पूर्णिमा आजकै दिनमा ज्ञाति बन्धुहरूको उद्धारको लागि, ज्ञाति बन्धुहरूको उपकारको लागि आफ्ना आमा बुवाको अनन्त गुणलाई सम्झेर भगवान बुद्ध 20,000 भिक्षुहरूको माझ बसेर, कति हजार, 20,000 तपाईको चाहिँ भिक्षुहरूको माझ बसेर जसले मान भएर फागुन पूर्णिमाकै दिन कपिल वस्तु गमन गर्नुभयो। राजगृहबाट कपिल वस्तु भनेको चाहिँ 60 योजन थियो रे, 60 योजन थियो रे। एक दिनमा 1 योजन हिँडेर जानुभयो रे भगवान बुद्ध। ल है भगवान शास्ता कपिल वस्तु नगरमा आगमन हुनुभयो भनेर त्यो कुरालाई खबर गर्नको निमित्त कालोदाई भन्टे, कालोदाई अमात्य पछि कालोदाई भन्टे भएको त्यो खबर चाहिँ कसरी उहाँले पुर्याउनु भयो त भन्दाखेरि कालोदाई भन्ते आकाश मार्गबाट उडेर कपिल वस्तु पुगेर सुयोधन महाराजको दरबारमा उभिनु भएको थियो। दरबारमा यसो हेर्छ त आकाश मार्गमा यो को उभिरहेको रहेछ भनेर सोद्धाखेरि कालोदाई अमात्यले भने, महाराज म तपाईको दूत कालोदाई अमात्य, भगवान बुद्धको धर्म देशना सुनेर मैले पनि प्रवचित ग्रहण गरेको हुँ। तपाईको लागि यो सन्देश लिएर आएको छु। भगवान शास्ता फागुन पूर्णिमाको दिन कपिल वस्तु गमन गर्नुभयो भनेर आकाश मार्गबाट उडेर त्यो कालोदाई अमात्य, कालोदाई भन्ते भनेर त्यहाँ आकाश मार्गबाट उडेर आएको। ल सुयोधन महाराज त अति नै प्रसन्न भयो। मेरो दूत बनेर गएको कालोदाई अमात्य आज कालोदाई भिक्षु बनेर आकाश मार्गबाट उडेर आउन सक्ने त्यस्तो रिद्धि सिद्धि ज्ञान प्राप्त गरेर आइसकेको रहेछ। सुयोधन महाराजले अति प्रसन्न भयो, अति प्रसन्न भयो। श्रावक संघहरू त यति श्रद्धा राख्न योग्य छ भने श्रावक संघका पनि पूजनीय भगवान शास्ता कस्तो होला, आफ्नो पुत्र फेरि त्यो पनि। हैन, हुन त त्यहाँनिरको एउटा त मैले चाहिँ एउटा घटना म तपाईलाई अलिकति सुनाइदिन्छु। जब कालोदाई मन्त्री आकाश मार्गबाट आएको थियो, सुयोधन महाराजले सोधेको थियो तिमी को हो?
कहाँबाट आयो, कसरी आयो, यो आकाश मार्गमा तिमी को हो भनेर सोधेको थियो। कसको छोरा तिमी भनेर सोधेको थियो। कालुदाई भन्तेले के भन्नुभएको थियो त भन्दाखेरि, मेरो पिता जिन हुनुहुन्छ। त्यति बेला जिन भनेको बुद्धलाई भनिन्छ। मेरो पिता जिन हुनुहुन्छ, बुद्ध भगवान शास्त्र हुनुहुन्छ। उहाँको शरीरबाट 6 वर्ण रश्मिहरू प्रकाशित हुनुहुन्छ। उहाँसँग तुलना गर्न योग्य यो लोकमा अरू कोही पनि छैन। उहाँ नै मेरो पिता हुनुहुन्छ। त्यसैले ए सुदोधन महाराज, तपाईँ मेरो बाजे, मलाई चिन्नु भएन भनेर भन्नुभएको थियो अरे के कालुदाई अमात्यले। कति मजा। कालुदाई भिक्षुले त्यो मलाई चिन्नु भएन, तपाईँ मेरो बाजे, म तपाईँको नाति भनेर भन्नुभएको थियो अरे। त्यसपछि कसरी तिमी मेरो नाति भयो भनेर सोध्नु हुँदाखेरि कालुदाई अमात्यले के भने, तपाईको पुत्र भगवान शास्ता बुद्धत्व ज्ञान लाभ गरेर उहाँ भगवान शास्ता हुनुभयो। तपाईको पुत्र भगवान शास्ताको उपदेश सुनेर म भिक्षु भएँ र भगवान बुद्ध मेरा पिता हुनुभयो। तपाईको पुत्र भगवान शास्ताको म पुत्र भइसकेपछि अब भन्नु सुदोधन महाराज, म तपाईको नाति भयो कि भएन? सुदोधन महाराजले चिनिहाले। ओहो, कालुदाई अमात्य पो। आश्चर्यचकित आकाश मार्गमा उडेर कपिलवस्तुमा आइरहेको हैन। त्यसपछि सुदोधन महाराजले आफ्नै दूत कालुदाई अमात्यको त्यो प्रादुर्भाव देखेर कालुदाई भिक्षुलाई आदर सत्कार सम्मान गरेर, सुदोधन महाराज पनि कति कोमल हेर्नुस् त, राजा भइकन पनि भिक्षुहरूलाई आदर सम्मान सत्कार गरेर वन्दना गरेर भोजन दान गर्नुभएको थियो। तर कालुदाई अमात्यले त्यो भोजन लिएर फेरि फर्किन लाग्नु भएको थियो हैन। त्यो पात्रमा राखेको त्यो पिण्ड पात हैन, त्यसमा भोजन राखेर लिएर जान लागेको थियो। सुदोधन महाराजले किन र भन्थे, यही भोजन गर्नुहुन्न र कहाँ गएर तपाईँ भोजन गर्नुहुन्छ? कालुदाई अमात्यले भन्नुहुन्छ, कालुदाई भन्तेले भन्नुहुन्छ, म भगवान कहाँ गएर नै भोजन गर्छु। भगवान बुद्ध कपिलवस्तु गमन गरिरहनु भएको छ, म भगवान बुद्ध कहाँ गएर त्यहाँ उहाँसँगै म भोजन गर्छु। त्यसपछि सुदोधन महाराजले भन्नुभएको थियो, हे कालुदाई अमात्य, आजकल भगवान बुद्ध कहाँ हुनुहुन्छ? सुदोधन महाराज, भगवान बुद्ध राजगृह नगरबाट कपिलवस्तु नगर गमन गरिसक्नु भएको छ। आजकल भगवान बुद्ध 20,000 भिक्षुहरूको माझ बसेर राजगृहबाट 60 योजन भिक्षुहरूसँगै हिँडेर आइरहनु भएको छ, हिँडेर आइरहनु भएको छ। एक दिनमा 1 योजन भनेपछि राजगृह नगरबाट तपाईको एक दिनमा 1 योजन भनेपछि 60 दिन लगाएर कपिलवस्तुमा आइपुग्नु भएको थियो। त्यो भनेको कुन दिनमा आइपुग्नु भयो? वैशाख पूर्णिमाको दिनमा भगवान बुद्ध कपिलवस्तुमा पुग्नुहुन्छ। फागुन चैत वैशाख हैन, फागुनबाट चैत वैशाख 2 महिना 60 योजन राजगृहबाट कपिलवस्तु नगर भनेको 60 योजन छ अरे। एक दिनमा 1 योजन सारा नगरमा त्यो योजनमा त्यो सुदोधन महाराजले त्यो थाहा पाइसकेपछि हरेक दिनमा
सुयोधन महाराजले भगवान बुद्धको लागि भोजनको व्यवस्था गर्थ्यो कालोदाई अमात्यको मार्फत। हरेक त्यो मार्गहरूमा सुयोधन महाराजले यति सुन्दर त्यति सहज बनाइदिएको थियो कि त्यो यात्रा गर्नको निमित्त हैन। त 60 योजनसम्म भगवान बुद्धलाई दिएर पठाउनु भएको कालोदाई मन्त्रीको हातबाट भगवान बुद्धले राजभोजन सेवन गर्नुभएको थियो। हरेक दिनको भोजन सुयोधन महाराजले आफ्नो पुत्र हैन भगवान बुद्धलाई भोजन दान गर्नुभएको थियो। त्यसरी कालोदाई मन्त्री कालोदाई भिक्षु भइसकेपछि आकाश मार्गबाट उड्न सक्ने भइसकेपछि हरेक दिन आकाश मार्गबाट उडेर आउँथ्यो, आकाश मार्गबाटै भोजन लिएर जानुहुन्थ्यो। कति मजा होला त्यो राजभोजन गर्नुहुन्थ्यो हैन। र हरेक दिन कालोदाई भिक्षुले सुयोधन महाराजलाई भगवान बुद्ध 20,000 भिक्षुहरू सहित फल्ना ठाउँमा पुगे, यस्तो गरी व्यवस्था भइरहेको छ उस्तो गरी सारा खबर चाहिँ कालोदाई मन्त्रीले सुयोधन महाराजलाई दिन्थ्यो हैन। यसरी आफ्नो आमा बुबु परिवार ज्ञाति बन्धुहरूको गुण उपकारलाई सम्झेर कृतज्ञ भएर भगवान बुद्धले फागुन पूर्णिमाको दिन राजगृह नगरबाट कपिलवस्तु नगरमा गमन गर्नु भएको गमन दिवस कपिलवस्तु गमन दिवस भनेर फागुन पूर्णिमाको दिनलाई लिइन्छ। भनाइको मतलब अहिलेको हिसाबबाट इन्डियाबाट नेपालमा भगवान बुद्ध फर्किनु भएको दिन भनेर भन्न सकिन्छ हैन। त्यो कस्तो त भन्दाखेरि भगवान बुद्ध वैशाख पूर्णिमाको दिनमा बुद्धत्व ज्ञान लाभ गर्नुभयो, असार पूर्णिमा धर्मचक्र प्रवर्तन गर्नुभयो, असार श्रावण भाद्र असोज कार्तिक मङ्सिर पुष माघ यो 7 महिना र 8 महिना फागुनसम्मको त्यो जुन 8 महिना लगाइसकेर भगवान बुद्धले यत्र तत्र उरुवेल वनतिर राजगृह नगरमा यसो उसो गएर सारा भिक्षुहरू बनाइसकेपछि भनेपछि बुद्धत्व ज्ञान लाभ गरिसकेपछि 7औं वर्ष प्रवेश 7औं वर्ष टेक्ने समयमा भगवान बुद्ध कपिलवस्तु गमन गर्नु भएको रहेछ भन्ने कुरा यहाँबाट हिसाब किताब गर्यो भने निस्किन्छ। र वैशाख कपिलवस्तुमा पुगेको दिन चाहिँ ठ्याक्कै कति भयो त भन्दाखेरि 60 वर्ष पुग्यो। त्यसैले भनिएको छ त्यो हिसाब किताब गर्दाखेरि पनि पुग्छ। राहुल कुमारलाई भेटेको कपिलवस्तु आइसकेपछि त्यति बेला राहुल कुमार पनि 60 वर्षमा लागेको 7 वर्ष पुगेको बालक भएको भन्ने हिसाब पनि ठ्याक्कै मिल्छ। 7 वर्षको थियो राहुल कुमार, प्रवज्या सामनेर प्रवज्या गरेको थियो भन्ने कुरा हामी सुन्छौं नि। हो कपिलवस्तु नगर आइसकेपछि साराका सारालाई त्यहाँ कपिलवस्तु आइपुग्नु भएको समयको वर्णन त फेरि अलिकति अर्कै किसिमले व्याख्या छँदैछ हैन। तर जे होस् भगवान बुद्धले आफ्नो मातृभूमिलाई सम्झेर ज्ञाति बन्धुहरूको उपकारको लागि आमा बुवाहरूको गुण स्मरण गरेर आफ्नो मातृभूमिको यात्रा यानी कि गमन प्रारम्भ गरेको दिनको रूपमा आजको फागुन पूर्णिमालाई लिइन्छ। उपासक-उपासिकाहरू फागुन पूर्णिमालाई लिइन्छ। त्यसैले यो भन्न सकिन्छ न्यातार्थ चर्यङ भनेर भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुको न्यातार्थ चर्यङ पनि पर्छ। आफ्ना ज्ञाति बन्धुहरूको लागि उपकार गर्नको निमित्त पनि भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनुहुन्छ भन्ने जुन उक्ति छ त्यो उक्तिलाई पूरा गर्नको निमित्त पनि भगवान बुद्ध आफ्नो ज्ञाति बन्धुहरूको उपकारको लागि कपिलवस्तु गमन गर्नुभएको दिन फागुन पूर्णिमाको दिन भनेर
बुद्ध शासनमा अति महत्त्वका साथ लिइन्छ। यानि कि ज्ञाति बन्धुहरूको उपकारको लागि पाइला चाल्नु भएको दिन, मातृभूमिको गुण स्मरण गरेर कृतज्ञ जाहेर गर्नको निमित्त पाइला चालेको दिन, आमा बुबा परिवारहरूको गुण स्मरण गरेर आमा बुबा परिवारहरूको गुणलाई कृतज्ञ जाहेर गर्नको निमित्त पाइला चालेको दिन, कपिल वस्तु गमन दिवस भनेर फागुन पूर्णिमाको दिनलाई लिइन्छ उपासक उपासिकाहरू। त्यसैले साह्रै महत्त्वपूर्ण दिन छ आज। भगवान बुद्धले त्यो पाइला नचाल्नु भएको भए कपिल वस्तुमा त्यत्रो मान्छेहरू अरहन्त हुने थिएन, त्यत्रो मान्छेहरू भिक्षु हुने थिएन, आफ्नो ज्ञाति बन्धुहरूको उपकार हुने थिएन। त भगवान बुद्धले सारा मातृभूमिको उपकारको लागि भगवान बुद्धले पाइला चाल्नु भएको दिन भनेर तपाईले लिँदा हुन्छ। त्यसैले हाम्रो पनि कर्तव्य धर्म के रहन्छ? बुद्ध शिक्षा अनुसार आफू जन्मेको भूमिमा हामीले केही न केही गर्नुपर्छ। आफ्नो मातृभूमिलाई छोडेर मात्र विदेश मात्र धाएर विदेशमा गरेर मात्रै पुगेन। आफ्नो मातृभूमिको कृतज्ञ गुणलाई पनि सम्झेर आफ्नो मातृभूमिमा पनि केही गर्नुपर्छ है भनेर चाहिँ सन्देश दिएको छ के भगवान बुद्धले। आफूलाई जन्मन आफ्नो मातृभूमि भनेको पनि त स्वर्गभन्दा पनि सुन्दर भनिन्छ हैन, त्यसरी चाहिँ व्याख्या पनि गरिन्छ। त्यसैले चाहिँ तपाईले आफ्नो मातृभूमिलाई पनि याद गर्नुहोस्, कृतज्ञ हुनुहोस् हैन। अब यही देश नसुन्ने कति विदेशमा बसिरहनु भएको होला हैन, आफ्नो जन्मभूमि मातृभूमिलाई छोडेर। त उपासक उपासिकाहरू तपाईहरुले चाहिँ संसार हैन अरु संसारमा गर्नुस्, धेरै गर्नुस्, त्यसमा केही फरक परेन, तर आफ्नो मातृभूमिको लागि पनि केही गर्नुस्, आफ्नो जन्मभूमिको लागि पनि केही गर्नुस्, जुन कार्यले चाहिँ आफ्नो मातृभूमिको ऋण तिर्न सकोस्, आफ्नो मातृभूमिको गुणलाई कृतज्ञ हुन सकोस्। त आजको वास्तवमा भन्ने हो भने आज फागुन पूर्णिमा भनेको चाहिँ आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिको ऋण तिर्नको निमित्त हैन, कृतज्ञ हुनको निमित्त पाइला चाल्ने दिन। तपाईले पनि आफ्नो मातृभूमि जन्मभूमिको लागि केही गर्नको निमित्त पाइला चालिहाल्नुस्। आजको दिनमा सफल हुनेछ। ल भगवान बुद्धले चाल्नु भयो। उहाँले कुनै पनि गुणलाई चाहिँ कृतज्ञ हुन बाँकी नै राख्नु भएन कि। त्यो शिक्षा चाहिँ गुण गर्नु र कृतज्ञ हुनु भगवान बुद्धहरूको शिक्षामा यो साह्रै महत्त्व राख्ने विषय हो के उपासक उपासिकाहरू। आफूले गुण गर्ने र गुण गरेको व्यक्तिहरूको गुण तिर्ने, कृतज्ञ हुने भनेको त्यस्तो। त्यसलाई भगवान बुद्धले एउटा सन्देशको रूपमा फागुन पूर्णिमालाई दिएको छ। तपाईँ हामीले पनि आफ्नो ज्ञाति बन्धुहरूको उपकारको लागि, आफ्नो मातृभूमिमा केही गर्नको निमित्त, आफ्नो जन्मभूमिको उपकार हित सुखको लागि आफूले सक्दो के गर्न सक्छ तपाईले त्यो चाहिँ गर्नै पर्छ। र भगवान बुद्धले त्यो गरेर देखाउनु भएको र फागुन पूर्णिमाको दिन उहाँले मातृभूमि, जन्मभूमि, ज्ञाति बन्धु, आमा बाबाको गुण स्मरण गरेर पाइला चाल्नु भएको दिन भनेर तपाईहरुले लिनु पर्यो। त्यसैले बुद्ध शासनमा आजको पूर्णिमा पनि विशेष महत्त्व रहेको छ। अब तपाईहरु त फागुन पूर्णिमा भनेर रंग रंगिला हैन, यो हाम्रै होइन, यो कहाँबाट आएको, कसरी आएको हैन, अहिले मान्छेहरु त्यसमै रमाइरहेको हुन्छ। तपाईहरु पनि त अब घाम पनि चर्किसक्यो, तपाईहरु पनि खेल्नको लागि तम तयार भएर बसेको होला। अब के गर्ने हैन। ल त उपासकहरु, जस्तो कुरा गरे पनि त्यस्तै हो। जस बुद्ध शासनमा आजको पूर्णिमाको यो महत्त्व रहेको छ भनेर तपाईहरुले सुनाउन चाहेको, सुनाए पनि सबैले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। र अन्तमा आज पूर्णिमाको दिन है, यो विशेष दिन भयो। आजको दिन अब धेरै उपासक उपासिकाहरूले आज विभिन्न उपलक्ष्यहरू राखेर श्रद्धा दानहरू गर्नुभएको छ, अनुमोदन गर्नुपर्ने भएको छ। आज फागु पूर्णिमाको दिनमा सदाको पूर्णिमा जस्तै हाम्रा चाहिँ चतुर्प्रेय डाटा, कपिलमान शाक्य, प्रविता शाक्य परिवारबाट सीता पाइला
स्टार हाउसिङ सम्पूर्ण परिवारबाट भन्तेको लागि आज भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूको परिवारलाई यो दान पुण्यको भोजन दानको अनुभवले जीवनमा रोग शोक भय अन्तर विघ्न बाधा रहित हुन्, सुस्वास्थ्य दीर्घायु हुन्। उहाँहरूले योजना गरिरहनु भएको कार्यमा त्रिरत्नको अनुभवले कुनै पनि विघ्न बाधाहरू रहित भएर कार्य सिद्ध होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र साथसाथै हाम्रो अरू पनि उपासक हुनुहुन्छ। हाम्रा एकजना उपासक हुनुहुन्छ हाम्रो रत्न साक्य भनेर उहाँले चाहिँ फेसबुकमा लेख्नुहुन्छ। रत्न साक्य उपासक, उहाँ निरन्तर धर्म देशना पनि सुन्नुहुन्थ्यो। आजकल चाहिँ अलिकति उहाँको नाति को हेरचाहमा समय बिताइरहनु भएकोले अब पहिला जस्तो नभए पनि समय मिलाएर उहाँले देशना सुनिरहनु भएको छ हैन, उहाँको परिवार हैन। र उपलक्ष्यलाई चाहिँ उहाँ कहिले पनि छोड्नुहुन्न हैन। उपलक्ष्यमा चाहिँ भन्देको लागि भोजन दान गर्ने, श्रद्धा दान गर्ने आदि इत्यादि पुण्य कुशल कर्महरू सम्पादन गर्दै आउनु भइरहेको छ, जस्तो सुकै व्यस्तताको बावजुद भए पनि। र उहाँ लेख्नुहुन्छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय विमल भन्देलाई सादर वन्दना। यो 78 साल चैत्र 3 गते बिहिबार चतुर्दशी तिथि हैन। त्यसपछि चन्द्रपति शाक्यको वार्षिक पुण्यतिथि परेको हुनाले सुगति निर्वाण कामनाको साथै परित्राण पाठ पुण्यानुमोदन गरिदिनु हुनका लागि भोलिको भोजन भनेर हिजो लेख्नु भएको छ। आजको भोजनको हाम्रो तर्फबाट ग्रहण दिनु हुन श्रद्धापूर्वक श्रद्धेय विमल भन्देलाई सादर अनुरोध गर्दछौँ। साधु साधु साधु। सङ्घरत्न शाक्य रत्न तथा सम्पूर्ण शाक्य परिवार पाको निरोध भनेर रत्न शाक्य उपासकले लेख्नुहुन्छ। र श्रद्धादान स्वरूप उहाँले रु 5000 श्रद्धादान पनि व्यक्त गर्नुभएको छ। रत्न शाक्य, सङ्घरत्न शाक्य, अब यहाँ शाक्य रत्न भनेर फेसबुकमा छ। सम्पूर्ण शाक्य परिवार पाको निरोधलाई पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। र विशेषतः उहाँका श्रद्धेय भनेर पिता भनेर लेख्नु भएको छ। चन्द्रपति शाक्यको सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी अर्को एकजना हाम्रो उपासक हुनुहुन्छ अशोक राज चित्रकार। उहाँले पनि श्रद्धा दान स्वरूप रु 500 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। यो दानको अनुभवले उहाँलाई पनि सुख शान्ति समृद्धि छाओस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। र अर्को एकजना उपासिका पनि हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो एकजना उपासकको यहाँ कहाँ छ फेरि एकैछिन है। अब कहाँ पर्यो फेरि। अर्को एकजना उपासिका पनि हुनुहुन्थ्यो। यहाँ कहाँनिर गयो। यो त हिजोको भयो है। खै यति नै होला कि हो। ल छुटेको भने पछि पनि भनौँला। उपासक आजको लागि यति नै गरौँ। सम्पूर्ण उपासक उपासिकाहरूलाई भगवान बुद्ध कपिलवस्तु गमन दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्न चाहे। र नेपालमा संस्कृति अनुसार जुन फागु पूर्णिमा छ, फागुन पूर्णिमाको उपलक्ष्यमा पनि
सबैलाई सुख शान्तिको कामना गर्दै अब अन्तमा पुण्यान्म गरौँ। उपासक उपासिकाहरू यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको महाशिविर बन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्जा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूका लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भनेर पुण्यान्म गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब मंगलं।